अब अहिले सविस्तार टिप्पणी गर्ने कुरा अलि हतार हुन्छ, किनकि भर्खर बजेट प्रस्तुत भएको छ, यसलाई हामीले पढ्नुपर्ने छ, यसका प्रत्येक कुराहरू हेर्नुपर्ने, खालि प्रारम्भिक रेस्पोन्स मात्र म गर्न सक्छु। मेरो जुन अपेक्षा थियो कि यो संसदमै भएको छलफलकै आधारमा नीति तथा कार्यक्रम, त्योभन्दा पहिलाको बजेटको सिद्धान्त कार्यक्रम, प्रधानमन्त्रीजीले सबैले भन्नुभएको बजेट आओस्, बजेटसम्म कुर्नुहोस्, बजेटमा देखाउँछु भनेर भन्नुभएको, त्यो हिसाबले यसबाट मैले थुप्रै नयाँ यो इनोभेसन, कतिपय कुराहरूको सन्दर्भमा जोखिम, यो कुराहरूको एउटा अपेक्षा गरेको थिएँ। साँच्चै त्यहाँ सर बसेर सुन्दै गर्दाखेरि एकदमै कतैबाट पनि मैले उत्साहित हुने ठाउँ भेटिनँ। यसलाई अब सविस्तार पढिसके पछाडि ए यहाँ यो रहेछ भन्ने कुरा कतिपय भेटिएला, तर एउटा अनुमान लाउन सकिन्छ, किनकि छोटो समय सरकारमा बसेर काम गर्ने मौका पाएँ, मैले हेल्थमा हेरेँ, एजुकेसनमा हेरेँ, एग्रिकल्चरमा हेरेँ, वाटर रिसोर्सेसमा हेरेँ, होइन, यी सबै कुराहरूमा एउटा यो संहिताको कानुनको सन्दर्भमा एउटा ठुलो आम निर्वाचनपछि आएको यत्रो प्रचण्ड बहुमत भएको सरकार जसलाई कसैले कहीँ छुन सक्दैन, र निर्वाचन धेरै पछि आउँदैछ जसले यतिखेर ठुल्ठुलो जोखिमहरू उठाउन सक्नुपर्छ, त्यो सन्दर्भमा चाहिँ मैले कहीँ कतैबाट पनि सर आज सुन्दाखेरि इम्प्रेस्ड हुने, उत्साहित हुने मैले ठाउँ कतै भेटेँ। एकदमै नयाँ कुराहरूको अपेक्षा पनि होइन, किनकि आजको दिनमा हामीसँग हाम्रो जुन अवस्था छ, हाम्रो फिस्कल स्पेसै थोरै छ, होइन, तर त्यहाँभित्र त्यसै कारणले गर्दा यस्तो बेलामा के हुन्छ भने, यस्तो बेलामा हामीले अपेक्षा गर्ने कुराहरू भनेको जोखिम उठाउने कुराहरू, जुन तपाईँले भन्नु भने कतिपय वर्षौँदेखि हामी गर्दै आएका छौँ त्यसलाई चटक्क छोड्न सक्नुपर्छ, कति नयाँ कुराहरू प्रारम्भ गर्न सक्नुपर्छ, तर त्यो एकपालको डर जस्तो, होइन, सानो उदाहरण लिउँ न, निर्वाचन क्षेत्र पूर्वाधारको कार्यक्रम हामीले गलत भनेर भन्यौँ नि, त्यस्तो कुराहरूलाई छोड्ने आँट गर्न सक्नुपर्छ, त्यो सानसानो कुराहरूमा पनि आँट नगरिएको जस्तो, एक प्रकार हिचकिचार एउटा डरको बिचमा आएको जस्तो मेरो प्रारम्भिक मेरो इम्प्रेसन चाहिँ।